नमस्कार भारतीय प्रधानमन्त्री मोदीले भर्खरै देशवासीको नाउँमा एउटा सम्बोधन गर्दै भारतीय नोट आइसी पैसा पाँच सय र हजारका नोटहरू आज रातिबाट बन्द गर्ने घोषणा गरेका छन् साथै दुई हजार रुपियाँका नोट बजारमा ल्याउने पनि तयारी भएको बताउनु भएको छ भने पाँच सयका नोट पनि ल्याउने तयारी भएको जनाएका छन् अब यसको असर भारतीयलाई मात्र नभई भारतमा कार्यरत लाखौँ नेपालीहरूलाई पनि पर्ने पक्का छ भारत सरकारले दस नोभेम्बरदेखि तिस डिसेम्बर अर्थात् पचास दिनसम्म आफूसँग भएको पाँच सय र एक हजारका आइसी नोट साट्न समय दिएको छ तर अप्ठ्यारो के छ भने तपाईँसँग भएको त्यो पैसा साट्न तपाईँ आफ्नो परिचय पत्रसहित नजिकको ब्याङ्कमा जानुपर्नेछ भने एक दिनमा जम्मा चार हजार आइसी मात्र साट्न सकिनेछ नेपालमा पनि करोडौँ भारतीय पैसा रहेको छ अब उक्त पैसा नेपाल राष्ट्र ब्याङ्कले कसरी सटाइ गर्ने हो या गर्नेछ भन्ने बारेमा नेपालीहरू अन्यलमा परेका छन् त्यस्तै गाउँ गाउँमा भारतमा काम गरेर गाउँमा फर्केर आउने नेपालीहरूसँग पनि लाखौँ भारतीय रुपियाँ भएको हुनसक्छ र त्यो पैसा अब कसरी भारतसम्म पुग्छ या उनीहरूलाई सटाइको लागि सजिलो हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ अन्यलमा रहेको छ अब यसका लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले एउटा छुट्टै व्यवस्था गर्ला या चाहिँ तपाईँसँग भएको पैसा कागज पनि हुनसक्छ र रा आजको रातबाट नै पाँच सय र एक हजारका भारतीय आइसी नोटहरू बजारमा नचल्ने भएका छन् धन्यवाद